वाटर ट्रान्सपोर्टहरू जुन हामीले सेलेक्टेड पकेट्समा जहाँ गरेका छौँ त्यसले चाहिँ लाइभलीहुडसँग चाहिँ के छ सम्बन्ध भनेर त्यो पनि हेर्छौँ होइन. प्लस एउटा फोकस चाहिँ हामीले अलिक फोकस चाहिँ जेनरल कन्सर्नमा सो महिलाहरूलाई के छ कस्तो छ भनेर त्यो हेर्न खोजेको. प्लस सबभन्दा चाहिँ यसको वान अफ द मेन अब्जेक्टिभ चाहिँ अहिलेको एक्जिस्टिङ पोलिसिज र इन्स्टिट्युसनल क्यापासिटीमा नै के ग्याप छ जुन चाहिँ यसले इनल्यान्ड वाटरवेज र ट्रान्सबाउन्ड्री कनेक्टिभिटीलाई चाहिँ त्यसलाई कति कभर गरेको छ या छैन भनेर त्यो ग्याप छैन नै हेर्ने खोजेको चाहिँ अहिले त्यो ग्यापहरू खोजेको छौँ. प्लस मेथोडोलोजी चाहिँ हामीले भनिहाल्यौँ यो कुनै एकदम टेक्निकल स्टडी होइन, मोस्टली स्टेक होल्डरसँग इन्टरेक्सन धेरै चाहिँ स्टेक होल्डरसँग इन्टरेक्सनमै बेस्ड भएको छ. जुन चाहिँ यहाँ काठमाडौँमा भएको एक्सपर्टसँग पनि हामीले एभ्री राउन्ड कुरा गऱ्यौँ अनि त्यसपछि चाहिँ लोकेसन चाहिँ हामीले यो स्टडी अनुसार चाहिँ त्यही हामीले ओभरअल नेपाल चाहिँ कभर गरे होइन, जस्ट नारायणी रिभर बेसिन भन्यो या गण्डकी रिभर बेसिन र कोसी रिभर बेसिनको चाहिँ सर्टेन ठाउँमा गएर त्यही स्टेक होल्डरसँग चाहिँ धेरै चाहिँ त्यहाँको लोकलहरूसँग हामी कुरा गऱ्यो छलफल गरेर नै गरे हो. त्यसमा चाहिँ कोसीमा चाहिँ हामी भीमनगरदेखि चतरासम्म कभर गरेका छौँ